हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 5 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले पर्सेन्ट भन्ने च्याप्टरको पर्सेन्ट अफ क्वान्टिटी भन्ने टपिक पढ्दैछौँ र यसको चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडि एक्सर्साइज सल्भ गराउँदै थिएँ। क्वेसन नम्बर 1 र 2 सकियो र अब हामी क्वेसन नम्बर 3 अनि 4, 5 यहाँ क्वेसनहरू छ, यो सल्भ गर्छौँ। हामीसँग चाहिँ यो सबै न्युमेरिकल प्रब्लमहरू छ है। ल अब हामी यसलाई सल्भ गरौँ है। क्वेसन नम्बर 3 देखि सुरु गरौँ। क्वेसन नम्बर 3 को ए। In a month, he spends 25% on food and 10% in your study. How much money does he spend on food? How much money does he spend in your study? Study. How much money does he spend altogether? अनि त्यस पछाडि छ how much money does he saves in a month? ल क्वेसनलाई बुझौँ है। यहाँनिर हामीले ख्याल गर्नुपर्ने कुराहरू भनेको टोटल अर्निङ अनि कति पर्सेन्ट फुडमा र कति पर्सेन्ट हजुरको स्टडीमा है। अब के भनेको छ क्वेसनले, फादर अर्न्स भनेको बुवाले चाहिँ एक महिनामा यति कमाउनु हुने रहेछ, 25% चाहिँ खानामा खर्च गर्नुहुन्छ र 10% हजुरको स्टडीमा है। भनेदेखि अब हामीलाई पत्ता लगाउनु पर्ने कति चाहिँ फुडमा खर्च हुन्छ, अमाउन्ट पत्ता लगाउनु पर्ने। पहिला सुरुमा गिभन कुरा हेर्नुहोस्। टोटल अर्निङ कति छ, टोटल कमाउने कति छ, रुपिज 12,000। यसमध्येको कति हो, फुडको लागि कति खर्च हुन्छ त। अब स्पेन्डिङ हेर्नुहोस् है, स्पेन्डिङ अथवा एक्सपेन्डिचर। स्पेन्डिङमा चाहिँ अन फुड खानामा कति खर्च हुन्छ, 25%। के को 25% त, टोटल अर्निङको होइन, अफ टोटल अर्निङ। %25 अफ भनेको मल्टिप्लिकेसन, टोटल अर्निङ 12,000, दुईटा जिरो 25 इन्टु 120 भनेको 120 टाइम्स 25, 0 60 0 अनि 0 अनि 24 भनेको कति आयो, 00103 भनेको कति रहेछ, अन माई स्टडी लेखौँ न। क्वेसनले यो भनेको छ अन माई स्टडी। स्टडीको लागि कति भयो त, स्टडीको लागि कति भनिएको छ, 10% भनेको 10% अफ टोटल अर्निङ है। टोटल अर्निङ 12,000, दुईटा जिरो यो भनेको 1200 चाहिँ स्टडीमा। अब हेर्नुस् न,
खर्चहरू यसमा र यसमा भएको छ भनेपछि टोटल स्पेन्डिङ कति भयो टोटल एक्सपेन्डिचर अन फुड प्लस अन माई स्टडी भनेको कति हुने भयो त खानाको लागि 3000 प्लस 1200 चाहिँ पढाइको लागि भनेको 4200 सकियो है। अब हेर्नुस् है हामीले यसको सक्यौं अब हाउ मच मनी डज ही सेव्स अब खर्च भएको त भइहाल्यो बाँकी त सबै सेभिङ नै त हो नि भने पछाडि सेभिङ भनेको कति हुन्छ टोटल अर्निङ माइनस टोटल अर्निङ 12000 हो अनि टोटल एक्सपेन्डिचर 4200 भनेको कति हुन्छ 42 भनेपछि 65800 यो चाहिँ हाम्रो टोटल सेभिङ भयो ल यो क्वेसन पनि सकियो है। अब यस पछाडि हैन 5 भएर 7 भयो होला ल नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 4 क्वेसन नम्बर 5 को बी पनि रहेछ monthly income of a family is rupees 15,000 if they spend percent in house rent and 45% in other necessary items. How much money do they save in a month? एक महिनामा कति बचत हुन्छ भनेर भनेको छ है। ल पहिला सुरुमा ख्याल गर्नुपर्ने कुरा टोटल अर्निङ अथवा इन्कम अनि 20% चाहिँ हाउस रेन्टमा 45% अदर नेसेसरी आइटममा भनेदेखि हाउ मच मनी डु दे सेभ बचत कति हुन्छ भनेर भनेको छ है। यसको लागि हामीले के गर्छौं त बचत भनेको खासमा के हो बचत भनेको कमाई माइनस खर्च हो भने पछाडि हामीले के गर्नु पर्यो पहिला सुरुमा टोटल अर्निङ जुन चाहिँ यो भइहाल्यो त्यस पछाडि खर्च चाहिँ निकाल्नु पर्यो है भने पछाडि एकैचोटी गर्दा पनि हुन्छ छुट्टा गर्दा पनि हुन्छ म दुई तरिकाले नै देखाउँछु है। पहिला सुरुमा हियर क्वेशनले के भनेको छ मन्थली इन्कम कति छ मन्थली इन्कम भनेको 15000 छ अनि त्यस पछाडि स्पेन्डिङ के केमा छ एउटा हाउस रेन्टमा कति छ हाउस रेन्टमा 20% के को 20% टोटल इन्कमको अफ टोटल इन्कम भनेको कति हुन्छ 20% अफ टोटल इन्कम 15000 30 अनि त्यस पछाडि 1 2 भनेपछि रुपीज 3000 चाहिँ हाउस रेन्टमा अनि अदर नेसेसरी भनेको मिसेलिनस भन्दा हुन्छ है अदर नेसेसरी नै लेखौं अदर नेसेसरी आइटम्स मा कति खर्च हुन्छ अदर नेसेसरी आइटममा 45% के को 45% टोटल इन्कमको भनेको के भयो त 45% अफ टोटल इन्कम 15000 दुईटा जिरो अब 45 into 150 भनेको भनेको 5 times 0 5 times 5 25 7 0 अनि 5 भनेको 20
46 भनेको 0 5 13 1 3 5 0 यति 1350 त हुनु नपर्ने एकछिन है त हैन यति हैन यहाँनिर गल्ती भयो पहिला 0 छँदैछ टाइम्स 0 अब बल्ल 20 अनि त्यस पछाडि यो भयो यो भनेको कति भयो 0 5 7 र 6 6750 है अब त्यस पछाडि टोटल सेभिङ भनेको के हुन्छ बचत भनेको टोटल इन्कम माइनस टोटल एक्सपेन्डिचर अथवा स्पेन्डिङ भन्नु यहाँ स्पेन्डिङ लेखेको छ स्पेन्डिङ नै लेखौँ है स्पेन्डिङ यो भनेको के भयो टोटल इन्कम भनेको 15000 र टोटल स्पेन्डिङ भनेको कति छ स्पेन्डिङ केमा भएको हो हाउस रेन्टमा र अदर नेसेसरी आइटममा कति 3000 र यो भनेपछि दुईटा त जोड्नु पर्यो नि त भनेको 3000 प्लस 6750 इज इक्वल्स टु 15000 माइनस 9750 इज इक्वल्स टु कति भयो 15000 5250 भनेपछि सेभिङ रहेछ यति अब अर्को तरिका तपाईहरुले के पनि गर्न सक्नुहुन्थ्यो अल्टरनेटिभ वे भनेको डाइरेक्ट यसबाट गर्न सक्नुहुन्थ्यो है अल्टरनेटिभ है यो चाहिँ पुरै सुरुदेखि नै अल्टरनेटिभ तपाईहरुले यो सबै गर्नको साटो यति गर्नको साटो यस्तो पनि गर्न पाउनुहुन्छ है अलिकति एडभान्स चाहिँ हुन्छ जे होस् 15000 माइनस टोटल स्पेन्डिङ केमा खर्च हो अन हाउस रेन्ट र केमा हाउस रेन्ट र अदर नेसेसरीमा यो भनेको कति भयो 15000 माइनस हाउस रेन्टमा कति खर्च भयो हाउस रेन्टमा कति पर्सेन्ट थियो 20% के को अफ टोटल इन्कम एकै ठाउँमा निकाल्न पनि पाइन्छ के यो चाहिँ प्लस 45% अफ टोटल इन्कम यो भनेको 15000 माइनस 20/100 इन्टु 15000 प्लस 45/100 इन्टु 15000 यो भनेको 15000 माइनस 3000 प्लस 6750 अब एकैचोटि तपाईहरुले 15000 माइनस 9750 इज इक्वल्स टु 5250 यति मात्र गर्न पनि पाउनुहुन्छ है नपाउने चाहिँ होइन ल यसरी चाहिँ हामीले यो प्रब्लमको पनि एन्सर निकाल्न सक्छौं यो भइसके पछाडी अब अर्को प्रब्लम सल्भ गरौँ अर्को प्रब्लम भन्दा पनि पहिला म पानी पिउँछु है तपाईहरु पनि पानी पिउँदै गर्नुहोस् म पनि पानी पिउँछु ल अब हामी अर्को प्रब्लम हेरौँ है क्वेशन नम्बर 4 क्वेशन नम्बर 4 मा के भनेको छ क्वेशन नम्बर 4 है यहाँनेर भनेको छ लुक एट Sangeeta's progress report of a terminal test and solve the
following problems. हामीलाई यहाँनिर एउटा टेबल दिएको छ। Progress report. Subject, full marks अनि pass marks. मार्क obtained रहेछ। अनि यहाँनिर सब्जेक्टहरू इङ्ग्लिस, म्याथ्स, सोसियल र साइन्स। अब यसमा चाहिँ हामीलाई मार्क्सहरू दिएको छ 80, 80, 65, 75 अनि 75%, 90%, 60% र 80%। अनि क्वेसन दिएको छ। फेरि क्वेसनहरू के दिएको छ त भन्दा फाइन्ड हर मार्क्स इन इच सब्जेक्ट। इच सब्जेक्ट अनि अर्को फाइन्ड द टोटल फुल मार्क एन्ड टोटल अफ हर marks, then express her mark in percentage. ल हेर्नुहोस् है, पहिला सुरुमा हामीले के निकाल्नु पर्ने, हर मार्क्स इन इच सब्जेक्ट, हरेक सब्जेक्टमा कति कति मार्क आयो। अब यहाँनिर के भनेको छ, इङ्ग्लिसमा के भएको छ 75%। 75% के को 75% भन्दा टोटलको। इङ्ग्लिसको फुल मार्क्स कति हो 80 हो। अफ 80 इज इक्वल्स टु 75% अफ 80। अब यो भनेको 4, यो भनेको 5, 5 टाइम्स 15 इज इक्वल्स टु 60 आयो है। इङ्ग्लिस पछाडि म्याथ्समा कति 90%, के को 90%, 80 को 90% भनेको के भयो 90% टाइम्स 80, यो भनेको 5, यो भनेको 4 भनेको कति आयो 590 भनेपछि 18 टाइम्स 4 भनेको 72। अनि त्यस पछाडि सोसियलमा कति आएको छ 60%, के को 60%, 65 को 60% इज इक्वल्स टु 60% 65, 5 टाइम्स 20, 5 टाइम्स 13, 003 भनेको 39। ल अब अर्को क्वेसन के छ, अब अर्को क्वेसन छ साइन्सको। साइन्समा 80%, के को 80%, 75 को, यो भनेको के भयो त 80% इन्टु 75 भनेको 5 टाइम्स 15, 5 टाइम्स 20, 5 टाइम्स 3, 5 टाइम्स 4, 4 टाइम्स 20 भनेको कति आयो 60। ल यो भइसकेपछि अर्को क्वेसन, फाइन्ड द फुल मार्क्स टोटल अफ हर मार्क्स देन एक्सप्रेस इन पर्सेन्टेज। ओभरअल पर्सेन्टेज सोध्दैछ। पहिला सुरुमा हामीले के गर्नु पर्यो, टोटल फुल मार्क्स। टोटल फुल मार्क भनेको कति छ 80 प्लस 80 प्लस 65 प्लस 75, यो भनेको 160 प्लस 140 प्रोबेबली प्लस 75 भनेको 140 भनेको कति भयो 300 है। अब हामीले अर्को के निकाल्नु पर्ने छ, टोटल मार्क अब्टेन्ड। टोटल मार्क अब्टेन्ड कहाँबाट निकाल्ने हो, यो मार्कहरूको यसबाट निकाल्ने हो। टोटल मार्क अब्टेन्ड मार्कमा निकाल्नु पर्यो नि त। हामीलाई क्वेसनले त के दिएको थियो
पर्सेन्टेजमा दिएको थियो टोटल मार्क्स अब्टेन्ड कति भयो टोटल मार्क्स अब्टेन्ड भनेको 60 प्लस 39 प्लस 72 प्लस 60 भनेको कति भयो 60 प्लस 39 प्लस 72 231 नाउ पर्सेन्टेजमा निकाल्नु पर्यो टोटल पर्सेन्ट कति आयो टोटल पर्सेन्ट भनेको कति हुन्छ टोटल पर्सेन्ट भनेको मार्क अब्टेन्ड बाई टोटल इन्टु 100% यो भनेको 00 गयो 231 इक्वल्स टु 77%। हाम्रो एन्सर कति रहेछ 77 रहेछ। ल यो क्वेसन पनि सकियो। अब हामीसँग अर्को क्वेसन छ यहाँनिर क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 मा के भनेको छ भन्दाखेरि द लिस्टेड प्राइस of a camera is rupees 800 and 10% discount is given. How many rupees is the discount? Ani what is the cost of the camera after discount? पहिला सुरुमा यहाँ क्वेसन बुझौं। क्वेसनले के भनेको छ हामीलाई एउटा क्यामेरा किन्न मन थियो। ल यस्तै कस्तो हुन्छ क्यामेरा ल हामीलाई एउटा क्यामेरा किन्न मन थियो। क्यामेरामा लिस्टेड प्राइस भनेको त्यहाँ ट्याग लगाएको प्राइस भन्न खोजेको हो। त्यसलाई तपाईहरुले ठुलो क्लासमा गएपछि मार्क प्राइस भनेर पढ्नुपर्छ है रुपीस 800। अनि तलपट्टि के भनेको रहेछ एउटा कार्डमा यसरी कार्ड ढल्काएर राखेको रहेछ र यो कार्डमा लेखेको रहेछ कति 10% डिस्काउन्ट 10% अफ भनेको डिस्काउन्ट भनेर दिएको रहेछ। अब हामीले के गर्नुपर्ने छ त अब यहाँनिर हाउ मच रुपीज इज द डिस्काउन्ट डिस्काउन्टको अमाउन्ट 10% दिएको छ। डिस्काउन्ट के को दिएको हो डिस्काउन्ट भनेको लिस्टेड प्राइसको दिएको हुन्छ सधैँ भने पछाडि डिस्काउन्ट कति हुने भयो डिस्काउन्ट भनेको क्वेसनले 10% भनेको छ 10% के को हुन्छ लिस्टेड प्राइसको यो भनेको के भयो 10% इन्टु 800 यो भनेको 80 रुपीस 80 डिस्काउन्ट रहेछ। अब लिस्टेड प्राइसमा व्हाट इज द कस्ट अफ क्यामेरा आफ्टर डिस्काउन्ट डिस्काउन्ट दिइसके पछाडि कति रुपैयाँ हुन्छ भनेर भनेको छ। कस्ट आफ्टर डिस्काउन्ट कस्ट आफ्टर डिस्काउन्ट भनेको के हुने भयो त डिस्काउन्ट ओरिजिनल कस्ट भनेको 800 हो 800 मा डिस्काउन्ट घटाउने हो डिस्काउन्ट त घट्ने हो नि त भने पछाडि कति आयो 720 भनेपछि रुपीस 720 हाम्रो कस्ट आफ्टर डिस्काउन्ट हुने भयो। द नेक्स्ट क्वेसन नम्बर बी द मार्क प्राइस of a radio is rupees 1250 if 20% discount is given how much money do you need to pay for it यस्तो छ क्वेसन। अब हामीले यहाँ के भन्न खोज्दैछ भन्दाखेरि हामीलाई चाहिँ एउटा रेडियो किन्न मन रहेछ र हामी रेडियो किन्न पनि गयौँ। ल एउटा रेडियो बनाऊ।
एन्टिनावाला रेडियो रहेछ। ल हामीलाई रेडियो किन्नु मन छ, मानिलिउँ यो हाम्रो रेडियो भयो। ल यो रेडियो भयो। रेडियोमा स्टिकर टालेर पैसा कति भनेको रहेछ 1250 है, ₹1250 यो मार्क प्राइस। र हामीलाई के भनेको छ, यहाँनिर एउटा कार्ड छ अरे साइडमा, यो कार्डमा चाहिँ डिस्काउन्ट दिएको छ अरे, डिस्काउन्ट यति भनेर राखेको कार्ड के है। ल यो कार्डमा हामीलाई के भनेको छ 20% अफ भनेर दिएको छ, डिस्काउन्ट दिएको भनेको है 20% अफ। अब मार्केट प्राइस यति, डिस्काउन्ट यति भने कति तिर्नु पर्यो हामीले फाइनल्ली, अब त्यो किन्दा कति तिर्नु पर्यो भनेर सोधेको हो। त्यसको लागि हामीले के गर्न सक्छौँ त, हियर डिस्काउन्ट कति छ, डिस्काउन्ट भनेको भयो 20%, के को 20%, मार्क प्राइसको 20% भनेको 1250, यो भनेको 20% इन्टु 1250, यो भनेको कति आयो 250। यो भइसके पछाडि डिस्काउन्ट त गयो, त अब हामीले कति तिर्नु पर्यो, वी निड टु पे, डिस्काउन्ट भनेको त घट्ने चिज हो नि त, वी निड टु पे 1250 माइनस 250 द्याट इज कति, त्यो भनेको 1000 रुपैयाँ तिर्नु पर्यो, ₹1000। ल यो नै हाम्रो एन्सर भयो। ल आज हामीले यति नै गर्छौँ। अब योभन्दा नेक्स्ट सिरिजमा चाहिँ म तपाईँहरूलाई नयाँ च्याप्टर सुरु गर्नेछु, नयाँ च्याप्टर पढाउनेछु। च्याप्टरको नाम प्रफिट एन्ड लस छ, त्यसको लागि रेडी भएर आउनु होला। यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छु। धन्यवाद।